हिउँ परेकले गर्दाखेरि मेरो बुढी कामदेखि आएर पनि अझै खुसी भइरहेछ। हिउँ परेको दुःख लागिरहेछ। हिउँ परेकले गर्दाखेरि भरेको जिन्द्रे कसरी लिन जाने, यी गाडी सबै यसरी जमिरहेछ। म छँदैछु नि। हो कसरी छौ तिमी? म छुइनँ नि। छौ नि त तिमी, तर गजेन्द्रै लिन जान्छौ तिमी? जान्छु। यसरी रुखहरू सबै जमिरहेछ, हिउँ खोला जमिरहेछ, त्यहाँ यसरी बाटो जमिरहेछ, रुखको माथि माथि यसरी हिउँ छ, सबै सेतामे रुख सबै हिउँ देख्नुको लागि राम्रो छ, खेल्नुको लागि राम्रो छ, तर काम गरेर खाने मान्छेको लागि एकदमै गाह्रो छ। यो हिउँमा हिँड्नुपर्छ, चिप्लो बाटो हुन्छ, अनि गाडी चलाउने मान्छेलाई पनि गाडी पनि चिप्लिन्छ, ब्रेक लाग्दैन, एकदमै डेन्जर हुन्छ। हिउँ पऱ्यो फुरुरु भन्ने त ठिकै छ, तर फुरुरु हिउँ परेर के गर्नु, यस्तो बाटो सबै ल हेरौँ त। युकेमा हिउँ परेर यसरी जङ्गल पनि जमा छ, यो बाटो पनि जमा छ, सबै जमा छ। यो अहिले मैले हिँड्दैछु, यो एकदमै मान्छेले टेकेर आइस भएर स्लिप पनि भइरहेछ, दुई तिनचोटि चिप्लिसक्यो। हिउँ परेको राम्रो भनेर देख्नुको लागि मात्रै राम्रो हो, यो एकदमै दैवी प्रकोप जस्तो, न काम जानु दिन्छ न त यसले केही गर्नु दिन्छ, गाडी हेरेर गाडी उस्तै चिप्लिन्छ, एकदमै नराम्रो हो। पासपोर्टमा यसरी हिउँ परिरहेछ, यस्तो जमिरहेछ, गाडी एमओटीमा दिएर आएको, आधी घन्टा वक यस्तो हिउँमा, यो रुख सबै छ ल, वा रुखमा हो रुखमा हो हिउँ परिरहेछ। अब सुप बनाएर खाने हो, यो रुखहरू किनाइराखेको, यस्तो हिउँले यो सबै के हो, यस्तो यो घरको मान्छेहरूको चाहिँ कुनै छैन क्या। अब चिकन सुप बनाएर चाहिँ